सबै कुराहरू अब भाइ बहिनीहरू बसेर राम्रै तिहार चाहिँ भयो, देउसी पनि खेलेर राम्रै भयो नि। आज टिकामा के छ त, अब बहिनीहरूलाई पनि हामीले टिका लगाउने काम भयो, अब बहिनीलाई पनि हामीले टिका लगाउने काम भयो, अनि त हामीले पनि अब सानोतिनो सकेसम्मको अब गिफ्टहरू हामीले बहिनीहरूलाई दियौँ, त्यति नै हो। आज भाइहरूलाई टिका लगाइदिउँ, दाइहरूलाई, अनि हामीले पनि लगायौँ, सेलरोटी पकाएर खाएर रमाइलो गर्यो, यस्तै हो। देउसी खेल्ने हिजो टिकामा जस दिदीहरूमा गयो, टिका लगायो, यसो हल्का खाइपी गऱ्यो, अनि फेरि अर्को दिदीहरूमा जाँदैछ फेरि टिकामा। आज त के टिका लगाइयो, अब बसियो, अब अलिअलि रमाइलो गऱ्यो दिदीबहिनीहरूसँग। 5 बजे चाहिँ फिल्म हेर्न जाने प्लानिङ छ, अनि अहिले चाहिँ मम खानालाई पसल खोज्दै हिँडेँ, नभेटेर तनाव। अब रुममा गएर खाना हामी टिका लगाउँछ, यहीँ दिदीहरू हुनुहुन्छ, यहीँ पर्दैन अहिले लगाउने हो।